नमस्कार, सबैजनालाई म स्वागत गर्दछु। यो कोरोना भाइरस महाव्याधि संसारभरि फैलिँदै गर्दा एकातिर भयको वातावरण संसारभरि बढिरहेको देखिन्छ। विश्वका विभिन्न देशका सरकारहरूले कहीँ लकडाउन भनेर, कहीँ कर्फ्यू नै भनेर यो कोरोना भाइरस महाव्याधिबाट बस्नको लागि विभिन्न उपायहरू गरिरहेका छन्। मानिसहरू घरमै भइरहेको हुनाले धेरै मानिसहरू विभिन्न किसिमका सोच विचार चर्चा परिचर्चा बढिरहेका छन्। सँगसँगै यो रोगको महाव्याधि आफ्नो ठाउँमा छ। इन्फोडेमिक भनिने गलत सूचनाको व्याधि पनि त्यही अनुसार बढिरहेको छ। सँगसँगै सङ्कट हुँदाखेरि सबैजना सङ्कटबाट डराएर मात्रै बस्दैनन्। कयौँले त्यो सङ्कटलाई व्यावहारिक रूपमा कसरी समाधान गर्ने भन्नेमा लागिरहेका हुन्छन् भने जो चिन्तन गर्ने वर्ग हो त्यसको जिम्मेवारी भनेको फेरि यो सङ्कटले के जनाउँछ र यो सङ्कट पछाडि अब के हुने हो भन्नेमा चिन्तन गर्नु पनि जिम्मेवारी हुँदै हो। र यही सन्दर्भमा संसारका विभिन्न देशमा रहनुभएका महानुभावहरूले मलाई यो कोरोना भाइरस महाव्याधि र यसले पार्ने असरहरूबारे विभिन्न कोणबाट बारम्बार प्रश्न गर्नुभएको छ र कयौँ मिडियाका साथीहरू अथवा भाइ बहिनीहरूले निमन्त्रणा पनि गर्नुभएको छ। तर हाल म कुनै पनि मिडियामा करिब 1 वर्षदेखि नगइरहेको र अझै केही समय नजाने भएको हुनाले त्यसरी मिडियाबाटै यो जिज्ञासाको सम्बोधन गर्न मैले सकिनँ। त्यसका लागि क्षमा प्रार्थी छु। पछि कुनै उपयुक्त बेलामा म मिडियामा जाने भएँ भने यहाँहरूले देख्नुहुने नै छ। अहिले चाहिँ यही सामाजिक सञ्जालको प्रयोग गरेर भए पनि हाम्रा आफ्ना सदस्यहरू र अन्य जिज्ञासुहरू पनि जसले ठुलो सङ्ख्यामा सोधिरहनु भएको छ उहाँहरूको जिज्ञासालाई सम्बोधन गर्नको लागि म उपस्थित भएको छु। र धेरै वर्षदेखि मैले यो न्यू ग्लोबल अर्डर इन द मेकिङ, नयाँ वैश्विक संरचनाको निर्माण हुँदैछ अथवा वैश्विक संरचनाको पुनर्निर्माण हुँदैछ भन्ने बताइरहेको सन्दर्भलाई लिएर, त्यस्तै गरेर विश्व अर्थतन्त्र र मानव जातिले भोग्नुपर्ने समस्या कस्तो हुने हो यो कोरोना भाइरस सङ्क्रमणको कारणले यस पछाडि भन्ने सन्दर्भमा, र त्यस्तै गरेर हामीले जुन राज्य राष्ट्र सिद्धान्तको कुरा गर्ने गरेका छौँ र त्यो परम्परागत राष्ट्र राज्यको जुन चिन्तन रहेको छ, संसारभरि अहिले जुन राष्ट्रवादी भनिनेहरू तिनीहरूको जुन उभार आएको छ र फेरि सँगसँगै वैश्वीकरणको प्रश्न अथवा उत्तर वैश्वीकरणको जुन सन्दर्भ आएको छ, तिनीहरू बिचमा विवाद बढ्दै गरेको यो कुरालाई लिएर पनि हामी राज्य राष्ट्र सिद्धान्तको दृष्टिबिन्दुबाट कसरी यसलाई विश्लेषण गर्न सकिन्छ भन्ने पनि प्रशस्त सोधिएको छ। सबैभन्दा पहिलो कुरो यो कोरोना सङ्क्रमणबाट बच्नको लागि जे सावधानी गर्नुपर्ने हो त्यो सावधानी सबैजनाले गर्नु हुनको लागि म अनुरोध गर्दछु। र सरकार पनि विभिन्न तहका जुन सरकार छन्, सङ्घीय सरकारदेखि लिएर स्थानीय सरकारसम्म, उनीहरूसँग समन्वय गर्ने र सकेको ठाउँमा आफ्नो ठाउँबाट यदि स्वयंसेवा गर्न सकिन्छ भने त्यो गर्न पनि म अनुरोध गर्दछु। अब मूल कुरो के हो भने यो कोरोना भाइरसको जुन सङ्क्रमण आयो, यो सङ्क्रमण कसरी आयो? अब यसमा नेपालमा त यो षड्यन्त्रका सिद्धान्तहरू, कन्स्पिरेसी थ्योरी धेरै नै चल्दछन्। अब यो चाइनाले बनाएर पठायो कि अमेरिकाले बनाएर पठायो कि अथवा अर्को कसैले इल्युमिनाटी भनेर भनिन्छ नि त्यसले पो बनायो कि भन्ने बारेमा पनि सवालहरू उठेका छन्। मूल कुरो हामी प्रारम्भ गरौँ यो जुन वैश्विक संरचना छ त्यहाँबाट, ग्लोबल अर्डर जसलाई भनिन्छ त्यहाँबाट सुरु गरौँ। हामीले के देख्यौँ भने हाम्रो निकट इतिहासमा जब औद्योगिकरण भन्ने परिघटना अगाडि आयो, सँगसँगै हतियारहरू, नयाँ नयाँ किसिमका हतियारहरू, कम्पासदेखि लिएर अनि यात्रा गर्न सक्ने संसाधनहरूको विकास भइसके पछाडि र त्यहाँ त्यो मिसनरी प्रवृत्ति सुरुमा चाहिँ जुन एउटा
रिलिजनको प्रचारको लागि भएको थियो र त्यस पछाडि त्यसमा चाहिँ यो जुन पुँजीवादको विकास र यता समाजवाद अथवा कम्युनिजम भनिएको परिघटना पनि आफैमा ती सबैले दिक् र कालमा आफूलाई विस्तार गर्न खोज्ने यो सबै परिघटनाको कारणले गर्दाखेरिमा खास गरी युरोपेलीहरूको साम्राज्य बढेको थियो र त्यो युरोपेलीहरूको साम्राज्य बढ्दाखेरिमा त विभिन्न देशहरूले त्यहाँको भाषामा भन्दाखेरिमा नेसन स्टेटहरूले आफ्नो आफ्नो तरिकाबाट प्रयास गरेका थिए। जस्तो आजको जुन संयुक्त राज्य अमेरिका भनेको ठाउँ छ त्यहाँ कोलम्बसले आक्रमण गर्न गए, उनीहरूले त डिस्कभर गरेको पत्ता लगाएको भन्लान्, तर त्यो वास्तवमा आक्रमण थियो भनेपछि त्यो एकातिर रह्यो भने अर्कोतिर कसरी इस्ट इन्डिया कम्पनीको विस्तार भयो र ब्रिटिस साम्राज्यको विस्तारमा इस्ट इन्डिया कम्पनी र अरू पनि धेरै तरिकाबाट गर्दाखेरिमा एउटा बेलामा यस्तो भनियो कि विश्वमा ब्रिटिस साम्राज्यमा सूर्यास्त नै हुँदैन भन्ने सम्मको अवस्था आयो। तर त्यही बेलायतको शक्ति दोस्रो विश्वयुद्ध सँगसँगै त्यो अस्त भयो र संयुक्त राष्ट्रसङ्घमा भिटो प्राप्तमा जुन देशहरू भए त्यसमा बेलायत र फ्रान्स पनि रहेको भए तापनि मूलतः उनीहरूको प्रभाव निकै कमजोर भइसकेको थियो र त्यसमा त्यो फाइनल नेल भन्छ के त्यो ताबुत भन्छ नि कफिन अथवा चाहिँ लास बोक्ने जुन बाकस हुन्छ त्यो बाकसको अन्तिम किल्ला भने जस्तो भन्न खोजेको उनीहरूको तरिकाबाट पश्चिमा तरिकाबाट भन्दाखेरिमा निर्णायक चिज के रह्यो भने सन् 1956-57 मा भएको स्वेज नहरको जुन सङ्कट हो र त्योसँगको जुन जोडिएको लडाईँ हो त्यो लडाईँको अन्त्य कसरी भयो भनेर हामीले हेर्यौँ भने बेलायत र फ्रान्सको रहेसहेको बचेखुचेको शक्ति पनि त्यसले सिद्ध्यायो। पहिले इजरायलले आक्रमण गर्यो इजिप्टमाथि र पछि ब्रिटेन र फ्रान्सले पनि इजिप्ट अथवा मिस्रमाथि आक्रमण गरेका थिए। तर त्यो परिघटनाको परिणाम चाहिँ के भयो भने नासेर इजरायली राष्ट्रवाद र अरब अस्मिताका नायकका रूपमा उनी चाहिँ अगाडि आए र उनी त्यसरी आइसके पछाडि यतापट्टि इजरायलले त्यो नेगोसिएसन भन्छ नि गरेर सन्धि गरेर केही आफ्नो सुविधा कायम राख्न त्यो सफल भयो। तर फ्रान्स र बेलायतले रहेसकेको प्रभाव पनि उनीहरूले गुमाए। त्यो घटनाले भन्दा दोस्रो विश्वयुद्धबाटै उनीहरूको घटिसकेको प्रभावको अन्तिम निष्कर्ष पुग्नलाई त्यति समय कुर्नु पर्यो र अहिले पनि जुन संयुक्त राष्ट्रसङ्घमा बेलायत र फ्रान्स चाहिँ भिटो पावर प्राप्त देशको रूपमा रहेका छन् त्यो धेरै देशहरूले त्यसलाई पचाइरहेका छैनन्। त्यो एउटा अस्वाभाविक हो भन्ने कुरा रहिरहेको छ। चीनसँग त भिटो पावर छँदैछ तर भारतदेखि लिएर अरू देशहरू छन् जसको आकांक्षा चाहिँ त्यहाँ जाउँ भन्ने छ। जर्मनी पनि पुनः अहिले त्यो खास गरी युरोपियन युनियनबाट बेलायत निक्लिसके पछाडि अब त युरोपियन युनियनको त्यो पुरोधाको रूपमा जर्मनी जुन रहेको छ त्यो जर्मनीको पनि आकांक्षा आफ्नो ठाउँमा छ। तर उनीहरूले छोडिरहेका छैनन्। त्यसो भएको हुनाले बेलायत र फ्रान्सको त्यहाँ जुन ठाउँ ओगटेको त्यसलाई अनधिकार जस्तो अवाञ्छित जस्तो मानिरहेको अवस्था एकातिर छ भने अर्कोतिर यो चीनको प्रभाव सँगसँगै अमेरिका चाहिँ रक्षात्मक अवस्थामा पुगिरहेको परिस्थिति पनि छ। यतातिर रुस र साउदी अरबको अस्ति भर्खरको जुन पेट्रोलको मूल्यको लडाईँ हो त्यो कुरालाई हेर्यो भने पनि यो कसरी बहुआयामिक तरिकाले वैश्विक संरचना परिवर्तन हुनको लागि यहाँ अहिले विभिन्न घटनाहरू भइरहेका छन् भन्ने हामी देख्न सक्छौँ। यो हिसाबले हेर्दाखेरिमा युको विघटन र पतन अब अहिले त त्यो ब्रेक्जिट भने जस्तै चाहिँ नि इटालीको पनि एक्जिट हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ। किनभने सङ्कटको बेलामा युरोपियन युनियनले कुनै मद्दत दिन सकेन भन्ने कुरा त्यहाँ रहेको छ। भनेपछि अब सवाल के हो भने के यो संसार अथवा यसको संरचना यो कोभिड भन्ने भाइरसको महाव्याधि जुन फैलियो यसपछि पनि पहिलेको जस्तै रहला त भन्ने कुरा हो। पहिलेको जस्तो अवश्यै रहनेवाला छैन। त्यसका प्रभावहरू के कस्ता हुने हुन् भन्नेमा अब विश्लेषण चलिरहेको छ। हामी हाम्रो दृष्टिबिन्दुबाट पनि गर्न सक्छौँ। अब यो जैविक युद्ध हो कि होइन भन्ने कुरामा पनि ठुलो सवाल आएको छ
र यसमा एक अर्कालाई औँला ठड्याउने कन्स्पिरेसी थ्योरी भने जस्तो त्यसलाई प्रचार गरिदिने यस्तो खालको कुराहरू चलिरहेको छ। सँगसँगै यो चाहिँ औषधि बेच्ने माफियाको ठुलो षड्यन्त्र हो कि भन्ने कोणबाट पनि यो कुरा आइरहेको छ। र WHO को भूमिका अब के हुन्छ त? WHO ले यो कुरालाई, यो सङ्कटलाई एकदमै ठुलो सङ्कट हो भनेर जुन अहिले ध्यानाकर्षण गराइरहेको छ, विभिन्न सरकारहरूलाई जागरुक बनाइरहेको छ, यो कुरा कहाँ गएर अन्त्य हुने हो? के योभन्दा अगाडि आएका ठुल्ठुला जुन रोगहरू भनियो, यो ठुल्ठुला जुन रोगहरू आइसके पछाडि पनि केही समय हल्लाखल्ला मचिने, तर त्यसको लागि एउटा धेरै रकमको एउटा फन्ड, त्यो कोष बनाइसके पछाडि अनि सबै आफ्नो आफ्नो ठाउँमा चुप लाग्ने, जो मर्ने हो मरिरहने, पीडित हुने भइरहने, त्यसमा चाहिँ ग्रान्टका कुरा, यसो सहयोगका कुरा, यस्ता कुराले अनि त्यो चलिरहने भने जस्तै यो पनि यो मेडिकल क्षेत्रको यो माफियागिरी नै हो कि के हो कि, अथवा जो जुन विश्व बजार तन्त्र छ नि, त्यो बजार तन्त्रकै नयाँ फन्डा त होइन भन्ने कोणबाट पनि भइरहेको छ। भने जसले जैविक युद्ध हो भनिरहेका छन्, यसमा मूलतः दोष लगाइएको त एउटा चीनलाई र अर्को अमेरिकालाई भन्ने छ। र खास गरी अमेरिकालाई दोष लगाउनेहरूले चाहिँ यो चीनको बढ्दो प्रभावबाट त्रसित भएको हुनाले चीनलाई कमजोर पार्न गरेको हो कि भन्ने छ भने यो चीनले नै गरेको हुनुपर्छ भन्ने कोणबाट हेर्नेहरूले चाहिँ यो सङ्क्रमण आइसके पछाडि, यो महाव्याधि आइसके पछाडि पूर्व तयारी चीनको यति राम्रो देखियो कि यो यदि योजनाबद्ध नरहेको भए यति चाँडै यो यहाँबाट चाहिँ जुन अलमलबाट उम्किने अवस्था हुने थिएन। जसरी अमेरिका, युरोप अहिले पनि बडा त्यत्रो त्यो हेल्थ फेसिलिटी भन्छ नि, त्यो हुँदाहुँदै पनि अलमल्ल परिरहेका देखिन्छन्। भनेपछि त्यो नभएर र त्यो सङ्क्रमण पनि फेरि त्यो वुहानबाट त्यहाँ बेजिङ अथवा साङ्घाई नपुगिकन प्रत्यक्ष चीनसँग सम्पर्क रहेको अनि त्यो सञ्जालमा जोडिएको जुन इटालीमा पुग्यो, इटालीको पनि विशेष क्षेत्रमा गयो, त्यस भएको हुनाले त्यतातिर औँला ठड्याउनेहरू पनि छन्, त्यो आफ्नो पाटोमा भयो। त्यो हिसाबले हेर्दाखेरिमा यो बारेमा अझै धेरै आशंकाहरू, विश्लेषणहरू चल्नेवाला छन्। भने अर्कोतिर यो डिजिटल इकोनोमी बनाउनको लागि यो काम भइरहेको छ भन्ने पक्ष पनि आफ्नो ठाउँमा छ। यसले के गर्नेवाला छ भने अहिले जसरी यो आइसोलेसनको कुरा आइरहेको छ, मान्छेको बिचमा भेट हुन नहुने जुन कुरा आइरहेको छ, त्यसले गर्दाखेरिमा यो अटोमेसनको लागि र डिजिटल इकोनोमी अनि आर्टिफिसियल इन्टेलिजेन्सको लागि झन्झन त्यो महत्त्व बढेको तर्क गर्नलाई सहज भएको छ। भनेपछि यो कारणले गर्दाखेरिमा यो चाहिँ कुनै न कुनै एउटा बहाना चाहिएको थियो र त्यो बहाना चाहिँ यो कोभिड-19 ले दियो भन्नेहरू पनि रहेका छन्। भनेपछि अब कतिपय विज्ञहरूले के भनेका छन् भने विश्व इतिहासमा यो पावर स्ट्रक्चर हैन, अथवा चाहिँ यो ग्लोबल स्ट्रक्चर यो परिवर्तन गर्नलाई केही न केही बहाना चाहिन्थ्यो नै। यदि अहिले यो कोभिड-19 महाव्याधि नआएको भए तापनि कुनै न कुनै युद्ध भए पनि आउने थियो भन्ने विश्लेषण गरिएको छ। र यो त्यसो हो भने के यो कोभिड-19 महाव्याधिले युद्धलाई टारेको हो त, विश्वयुद्धलाई, अथवा यो कोभिड-19 को कारणले युद्ध सुरु हुने हो? यो परिस्थिति अझै पनि स्पष्ट भएको छैन। तर विश्लेषण गर्नेहरूले के भनेका छन् भन्दाखेरिमा यो अवश्यम्भावी थियो, यो वा अर्को खालको। हामीले योभन्दा अघिल्लो हाम्रो भिडियोमा हामीले कुरा गरेका थियौँ कि कसरी केही एक दुई कुराहरू मात्रै प्राकृतिक रूपमा भए तापनि अरू मानव समुदायको र मानवेतर अरू पनि चराचर जगतकै अस्तित्वमाथि सङ्कट खडा गर्ने कुराहरूमा मानवकै बढी भूमिका रहेको छ। र यो भूमिका सँगसँगै हामीले के कुरा याद गर्नुपर्छ भने जे भए तापनि, यो षड्यन्त्र भए तापनि, डिजिटल इकोनोमी ल्याउनको लागि भए तापनि, जैविक युद्ध भए तापनि, जेसुकै भए तापनि यसका पछाडि जुन कम्युनिस्ट र यो पुँजीवाद अथवा उदारवाद र समाजवाद पनि भनिने जुन आइडियोलोजी हो त्यसको ठुलो भूमिका छ भन्ने हामीले बुझ्नुपर्छ। किनभने यिनीहरू यो जसलाई हामी नेपालको सन्दर्भमा कपुतन्त्र भन्छौँ, यसको प्रकृतिद्रोही, पर्यावरण विरोधी, निर्लज्ज, नाफाखोर, चरम उपभोक्तावादी प्रवृत्तिको परिणति, त्यसको अनिवार्य परिणति यो हो। यो वा त्यो रूपमा यो आउनु नै थियो। र
हामीले त्यो कुन हो भावी युगको बाटो भन्ने जुन भिडियोमा भने जस्तै यो प्रवृत्तिले गर्दाखेरि ढिलो वा चाँडो सङ्कट आउनेवाला थियो। यति बेला म संस्कृतको एउटा श्लोक सम्झिरहेको छु। लोभमूलानि पापानि सङ्कटानि तथैव च लोभात् प्रवर्तते वैरम अति लोभात् विनश्यति। यो चाहिँ लोभ मात्रै नभएर अब त यो अति लोभमा गइसकेको हुनाले विनाशको एउटा कुरो यो रहेको थियो। अब कसरी यसको समाधान गर्ने हो भन्ने कुरामा आफ्नो आफ्नो तरिका छ। अहिले तपाईले चाहे त्यो आफूलाई समाजवादी भन्नेहरू हुन् चाहे आफूलाई उदारवादी भन्नेहरू हुन्, दुईटैले केमा जोड दिए त भन्दाखेरिमा आइसोलेसन भनेर भनिन्छ नि, आइसोलेसनमा जोड दिए। जुन कुरो यो भन्दा अगाडि आएका संक्रमणहरू भन्दा फरक किसिमको देखियो। यो भन्दा अगाडि पनि ठुलठुला संक्रमण भएका छन्। युरोपमा हेर्यो भने आजभन्दा युरोप र अमेरिकाको क्षेत्रतिर हेर्यो भने आजभन्दा 100 वर्ष जति अगाडि 5 करोड भन्दा बढी मान्छे मारिने गरी संक्रमण आएको थियो। त्यो भन्दा पनि अगाडि हेर्यो भने कुनै बेलामा युरोपको 40% जनसङ्ख्या नै सखाप हुने गरी समेत संक्रमण आएको थियो। हाम्रोमा पनि विभिन्न शीतलाको अरू पनि महामारीहरू पहिला आएका थिए भन्ने कुराहरू यहाँ प्रसङ्ग आएकै छ। तर त्यो बेलामा के थियो भने सावधानी अपनाउँदै मानिसहरू त्यो सामुदायिक रूपमा सामाजिक रूपमा सँगसँगै हुने कुरालाई जोड दिइन्थ्यो भने यो पल्टको एकदम प्रतिमा नै फरक भयो के। यो पल्टको प्रतिमा चाहिँ के रह्यो भने सकेसम्म आइसोलेसनमा रहनुपर्छ, घरभित्र रहनुपर्छ। घरभित्र रहँदाखेरि पनि सकेसम्म व्यक्ति अलग अलग रहनुपर्छ भन्ने जुन पाटो रह्यो, यो चाहिँ इन्डिभिजुअलिजम भन्ने जुन कुरा छ त्योसँग रह्यो। हुन चाहिँ जसले आफूलाई समाजवादी भन्ने हुन् अथवा कम्युनिस्ट भन्ने हुन्, उनीहरूले हेर्दाखेरिमा त कम्युनिटेरियनिजम त्यो सामूहिकतामा जोड दिने हुन् कि भने जस्तो लाग्छ। तर त्यहाँ सामूहिकता भन्ने कुरो चाहिँ त्यो पार्टीको आधिकारिकतालाई वैधानिकता दिनको लागि मात्रै भनिएको कुरा हुन्छ भने मूलतः व्यक्तिलाई छुट्याएर समाजमाथि पार्टीले अथवा राज्य संयन्त्रले अथवा सरकारले कब्जा जमाउने त्यो आइडियोलोजी हो समाजवाद भनेको। भने पुँजीवाद भनेको पनि व्यक्तिलाई उपभोक्ताको रूपमा छुट्याएर उनीहरूलाई सामान बेच्ने अथवा उनीहरूलाई नै सामान बनाएर बेच्दिने, कमोडिफिकेसन गर्ने यस्तो पद्धति भएको हुनाले दुईटैको सारमा व्यक्तिको जुन परिवारसँग जोडिने, समुदायसँग जोडिने, गुठीसँग जोडिने, यो कुलसँग जोडिने, ग्रामसँग जोडिने जुन प्रवृत्ति हो त्यसलाई कमजोर पार्नु उनीहरूको साझे उद्देश्य रहन्छ। र यो साझे उद्देश्यमा यो कोभिड-19 यो महाव्याधिले चाहिँ यो देखायो। अब यसले के हुन्छ त भन्दा एउटा देखिएको कुरो यो राज्य संयन्त्र स्टेट अपारेटस भनिन्छ नि त्यसको चाहिँ पूर्ण प्रभुत्व रहेको जस्तो यो बेलामा देखियो। राज्य संयन्त्रले अरू कुनै पनि संयन्त्रलाई चलायमान हुन नदिने, यहाँसम्म कि राज्य संयन्त्रलाई पैसा खुवाएर अथवा तिनीहरूको चुनावको लागि अथवा सत्तारोहणको लागि अथवा उनीहरूका चण्डमुण्ड पाल्नको लागि सहयोग गर्ने जुन कर्पोरेट क्षेत्र हो त्यो कर्पोरेट क्षेत्र पनि निरीह हुने अवस्थामा यसले पुर्याइदियो। राज्य बलियो भयो भनेपछि यो राज्य बलियो भइसके पछाडि यो अमेरिकाको राष्ट्रपति र केही समय अगाडि रुसको राष्ट्रपतिले पनि भनेका थिए कि अब यो भनेको नेसनलिजमको चाहिँ युग हो भन्ने जुन कुरा गरेका थिए, अहिले पनि त्यो कुरो झन् चर्को स्वरमा सुनिएको छ। त्यसो भए के यो ग्लोबलाइजेसनको अन्त्य हो त भन्ने कुरा पनि आइरहेको छ। ग्लोबलाइजेसनको अन्त्य त पोस्ट ग्लोबलाइजेसन भनेर योभन्दा अगाडि पनि चर्चा गरिएको थियो अथवा ग्लोबलाइजेसन भनेर पनि गरिएको थियो। अहिले चाहिँ आएर अब राज्यहरूको जुन उपयोगिता हो झन् बढ्यो भनेर तर्क गर्नेहरू छन्। किनभने अहिले जुन लकडाउन भनेर भन्यो नि अथवा कर्फ्यू भन्यो नि त्यसमा चाहिँ त्यो राज्य संयन्त्रहरू को छुट्टा छुट्टै अस्तित्व नभएको भए अथवा उनीहरूको निश्चित आफ्नो चाहिँ क्षेत्रफल टेरिटोरीमा उनीहरूको अधिकार नभएको भए अहिले लकडाउन गर्ने कुरो बडो गाह्रो हुने थियो। त्यसो भएको हुनाले यो जुन कोभिड-19 भनिएको यो महाव्याधिबाट बच्ने कुरामा राज्यहरूको भूमिकाले गर्दाखेरिमा यो राष्ट्रवादी भन्ने जुन उभार हो त्यसलाई अझ यसले पेट्रोल हाल्छ अथवा हाम्रो पुरानो तरिकाले भन्दाखेरिमा आगोमा घिउ हाल्ने भने जस्तो गर्छ भन्ने कुरा चाहिँ तर्क भइरहेको छ। तर सँगसँगै फेरि राज्यको सीमितता के हो भने यो जुन यो कोभिड भाइरसको संक्रमण छ अहिले त
अब भनौँ न 195 देशमा पुगे अथवा त्यसमा देशहरूको सङ्ख्या तलमाथि होला, विश्वभरि नै पुगिरहेको कहीँ धेरै कहीँ थोरैको कुरा हो। त्यसो भएको हुनाले कुनै एउटा राज्यले चाहेर मात्रै अब यसको अन्त्य गर्न नसक्ने भएको हुनाले अब यो अति राष्ट्रवादले भएन कि यो वैश्विक नेतृत्व चाहियो अथवा अहिलेको कमजोरी भनेकै वैश्विक नेतृत्व नहुने हो भन्ने कोणबाट विश्लेषण पनि भइरहेको छ। त्यसो भएको हुनाले अब यस्तो चाहियो कि जहाँ राज्यहरू पनि एउटा फङ्सनल मेकानिजमको रूपमा अथवा प्रकार्यात्मक एकाइको रूपमा राज्यहरू पनि चाहियो, तर मानिसहरूलाई त्यसले सङ्कीर्ण राष्ट्रवादभित्र रोक्नु भएन अथवा राष्ट्रियताको अहङ्कारले गर्दाखेरिमा अहिले जुन चीन र अमेरिकाको बिचमा एकअर्कालाई आरोप लगाउने अथवा उसले उसलाई फुच्चिङ भने जस्तो उसले उसलाई फुच्चिङ भने जस्तो हुने जुन परिस्थिति भयो त्यो नहुनको लागि चाहिँ के हो भने परम्परागत युरोपेली दृष्टिकोणको जुन नेसन स्टेट हो त्यसले अब काम गर्दैन। तर हामीले भनेको जस्तो स्टेट नेसन राज्य राष्ट्र भयो भने चाहिँ त्यसले काम गर्छ। एकातिर सङ्कटको समाधान गर्नको लागि आफ्नो दिकभित्र अथवा आफ्नो स्थानभित्र आफ्नो सार्वभौम सत्ता भएको भूक्षेत्रभित्र गर्नुपर्ने कार्यको लागि राज्य प्रभावकारी रहने कुरा पनि राज्य राष्ट्रले सुनिश्चित गर्छ भने अर्कोतिर यो चाहिँ यसमा रेस वा इथनिसिटी अथवा अरू पनि जुन सङ्कीर्णताका कुराहरू हुन्, जुन घृणाका आधारहरू हुन्, त्यसको आधारमा राज्यहरू नबन्ने भएको हुनाले राष्ट्रियताको परिभाषा त्यसरी नहुने भएको हुनाले विश्वमा एक राज्य र अर्को राज्यले आपसमा समझदारी गर्नको लागि, सहकार्य गर्नको लागि, सामञ्जस्य गर्नको लागि सहजता हुनेछ अथवा सहृदयताको सम्बन्ध त्यहाँ हुनेछ। केवल अहिलेको जस्तो नाफाखोर उपभोक्तामुखी अर्थतन्त्र नभइकन सहृदयता अर्थतन्त्र हुने बेलामा त्यहाँ कसले पहिला औषधि बनाउने, यसको खोप कसले बनाउने, पेटेन्ट कसले लिने, त्यस पछाडि गएर कसले पछिसम्म बेच्ने हो, नाफा कसरी कमाउने हो, अनि अर्थतन्त्रको बारेमा भनौँ न धेरै चिन्ता गर्नुपर्ने जुन कुरा हो त्यो कुरा रहने छैन। त्यसो भएको हुनाले अबको जुन यसले देखाएको निष्कर्ष चाहिँ के हो भने यो जुन उदारवादी भनिने अथवा पुँजीवादी पनि भनिने त्यो कोणबाट परिभाषित गरिएको राज्य पनि असान्दर्भिक भएर गएको छ भने समाजवादी भनिने अथवा मार्क्सवादको चाहिँ त्यसमा जरो रहेको जुन राष्ट्रियताको परिभाषा हो त्यो पनि काम नलाग्ने र यसलाई चाहिँ यस्तो खालको चाहियो कि यो दोहोरो भूमिका भनेपछि आफ्नो क्षेत्रमा भूक्षेत्रभित्र प्रकार्यात्मक जुन क्षमता हो त्यो पनि भएको, तर वैश्विक संरचनामा एक अर्कासँग सामञ्जस्य अथवा सहृदयताको सम्बन्ध राख्न पनि नरोकिने खालको त्यो कसरी आउन सक्छ त भन्दाखेरिमा जुन हामीले प्रस्तावित गरेको राज्य राष्ट्र सिद्धान्त हो त्यसले यो कुराको समाधान दिएको मैले देख्दछु। अब के होला भनेर हेर्यो भने एउटा त जसको परम्परागत निर्वाहमुखी अर्थ प्रणाली छ ती देशका मानिसहरू अलिकति कष्टमा परे पनि बाँच्नेवाला छन्। हाम्रैमा पनि धेरै मानिसहरू जुन यो काठमाडौँ छोडेर गाउँ गाउँमा गएको के हो भने यहाँ त कुनै पनि बेला के हुनसक्छ सरकारप्रतिको एउटा आशा पनि छ तर अविश्वास पनि छ, आशंका पनि छ। त्यसो भएको हुनाले यहाँ के होला, पानी नै नपाइने हो कि अन्नै नपाइने हो कि के हुने हो कि, त्यस भएपछि गाउँ गइयो भने त कमसेकम बनिबुत गरेर भए पनि खाइएला भन्ने खालको जुन एउटा आफ्नो ग्रामीण अर्थतन्त्रप्रति अथवा परम्परागत निर्वाहमुखी अर्थतन्त्रप्रति मान्छे फर्केर हेर्यो नि संसारमा धेरै देशहरू यस्ता छन् जहाँ अहिले पनि यो निर्वाहमुखी भनिएको अर्थतन्त्र कायम छ। यहाँ त नेपालमा त अहिले होइन पञ्चायतको पालादेखि नै निर्वाहमुखी अर्थतन्त्र भनेर गाली गरेको गरियो, तर त्यो बारम्बार हामीमाथि भएको नाकाबन्दी जुन छिमेकी देशले गरेको हो त्यसमा पनि र चाहिँ यो भूकम्प आदि इत्यादि हुँदाखेरिमा प्राकृतिक रूपमै भएका जुन व्यवधान हुन् त्यो बेलामा पनि हाम्रो आफ्नो निर्वाहमुखी भनिएको अर्थतन्त्रले नै हामीलाई थिएको थियो। अहिले हेरौँ त यो संसारभरि भइसके पछाडि जुन हामीले रेमिट्यान्समा आधारित विप्रेषणमा आधारित अर्थतन्त्र बनायौँ त्यसले हामीलाई कति गाह्रो पारेको छ र ठुलो आशंका त्यो कारणले आएको छ। त्यसो भएको हुनाले संसारमा अब यो जुन निर्वाहमुखी भनिएको अर्थ प्रणाली हो अथवा परम्परागत अर्थ प्रणाली हो त्यसको सान्दर्भिकता बढेर गएको छ। यहाँ त मल्टिनेसनल कम्पनीले के गरेको थियो भनेदेखि सबै यहाँसम्म कि बिउ बिजन समेत उनीहरूको कब्जामा लाने जुन गरेको थियो यो कुराबाट बच्न सकिएन भने हामीसँग आफ्नो बिउ आफैले जोगाएर राख्न सकेनौँ भने कुनै पनि बेला केही पनि हुनसक्छ भन्ने कुराको आँखा यसले खोल्न सक्छ र यो पर्यावरणीय कृषि पद्धतिको पुनर्जागरणको लागि एउटा अवसर यसले दिन सक्छ भने
अब सबभन्दा ठुलो सङ्कट मैले हेर्दाखेरिमा चाहिँ जसले उत्पादन एकाइ नै अन्य देशमा सारिसके त्यस्ता देशहरूलाई परेन त्यो ट्रेजरी बिलहरू किनेर सेयरहरू किनेर कसरी चीनले आफ्नो पकड झन्झन बलियो बनाएको छ आइरहेका छन् भनेपछि त्यो यो अर्थतन्त्रमा जोसँग निर्वाहमुखी अर्थतन्त्र छ त्यो बाँच्छ तर अब त्यसले धेरै चहमह गर्न सक्ने त कुरा भएन तर जोसँग आफ्नो चाहिँ उत्पादनका एकाइहरू छन् र त्यो उत्पादन बजारमा जसको प्रभुत्व छ त्यो अझ बलियो बनेर आउनेवाला छ भनेपछि चीन जस्ता केही देशहरूको लागि यो कोरोना महाव्याधि पछाडि अझ बलियो भएर आउन सक्ने सम्भावना यसले देखिन्छ भने र यो अमेरिकी युरोपेली केही देशहरू जो पूर्णतया औद्योगिक अथवा त्योभन्दा पनि पर गएर इन्फर्मेसन सोसाइटी बनिसकेका देशहरू छन् र चौथो चरणको औद्योगिक क्रान्तिको लागि तयार भइरहेको भनेर जसले भनेका थिए अब उनीहरूसँगको चुनौती के हो भने अहिलेको धक्कालाई उनीहरूले कति सहन सक्छन् उनीहरूको धक्का सहन सक्ने क्षमता कति छ भन्ने कुराले अबको वैश्विक संरचनामा उनीहरूको कस्तो भूमिका रहन्छ भन्ने कुरा देखिनेछ भनेपछि यो दोस्रो विश्वयुद्धले बेलायत र फ्रान्सको शक्तिलाई सिद्ध्याएको जस्तो अवस्था हो वा त्योभन्दा पनि पर गएर यो जुन स्वेज नहर सङ्कट र त्यो युद्ध पछाडि जुन बेलायत र फ्रान्स पूर्ण रूपमा अमेरिकाको पिछलको मात्रै हुन परेको आफ्नो शक्ति पूर्ण गुमाएको जस्तो अवस्था हो वा यो चाहिँ भर्खर यो क्षयीकरणको अर्को चरण मात्रै हो भन्नेमा अझै स्पष्ट हुनलाई केही समय लाग्नेछ तर कति कुरा चाहिँ हो भने यो अटोमेसन र आर्टिफिसियल इन्टेलिजेन्स भनेपछि मान्छे भेट्न हुने स्टोरहरूमा प्रत्यक्ष किन्न नजाने अनलाइन सपिङ गर्नुपर्ने यस्ता कुराहरूमा अझ बढी जोड दिनेवाला छ भनेपछि यो हाइजिनका कुराहरू अनि त्यसको कारणले गर्दाखेरिमा यो दोहोरै एकातिर झन्झन आधुनिक उत्पादनहरू मा जाने अनि रोबोटहरू भनौँ न अब डिजिटल फ्यासिलिटीलाई जोड दिने बाटो एकातिर हुनेछ भने एकातिर फेरि सानो तहमा जस्तो अहिले पनि भयो नि नमस्कारको महिमा वर्णन गर्ने कुरा हाम्रोमा चाहिने गुर्जो लगायतका जुन आयुर्वेदिक वनस्पतिहरूको महत्त्वको चाहिँ परिचर्चा गर्ने कुरा मसलाहरूको कुरा हैन योग ध्यानको कुरा यो कुराहरू गरिरहे जस्तै फेरि यसलाई महत्त्व दिएर दाबी गर्ने क्रम पनि चल्नेवाला छ तर तयारी कसको हुन्छ भन्ने कुरो मुख्य कुरो हो र चीनको जुन प्रभाव बढ्नेवाला छ त्यो प्रभाव कस्तो हुनेवाला छ भन्नेमा पनि मानिसहरूको फेरि विश्लेषण सुरु भइसकेको छ यो प्रभाव भनेको जस्तो पश्चिमले कुनै बेला उनीहरू त एकदमै नृशंस अत्याचार गरेका हुन् संसारभरि तर पछिल्लो चरणमा उनीहरूले नै बनाएका विभिन्न कानुनहरू जस्तो युरोपेली कन्भेन्सनदेखि लिएर अनि त्यस पछाडि विश्व संस्था जो हाम्रो पनि साझै संस्था हो संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विभिन्न चाहिँ जुन अभिसन्धिहरू हुन् त्यसका कारणले गर्दाखेरिमा बाँधिन परेको हुनाले उनीहरूले एउटा मानवाधिकार भनेर आफ्नो पनि अनुहार जोगाउनु पर्ने जुन बाध्यता थियो त्यो बाध्यता चीनलाई नभएको हुनाले चीन कतै पहिले जुन साम्राज्यवादी युगका पश्चिमाहरू जस्तै त्यस्तो चाहिँ नृशंस बन्छ कि भन्ने आशंका पनि प्रकट भइरहेका छन् भने अर्कोतिर होइन त्यस्तो नहोला चीन भारत भनेको एउटा एक खालको सभ्यता जहाँ चाहिँ अर्कालाई आक्रमण गर्ने अर्कामाथि प्रभुत्व जमाउने खालको नभएको हुनाले त्यो नैतिक चेतले त्यस्तो अवस्था नआउला कि भन्ने तर्क पनि आफ्नो ठाउँमा छ तर हामीले ख्याल गर्नुपर्ने के छ भने त्यो जुन कन्फ्युसियस प्रतिको चिनिया राष्ट्रपतिको आकर्षण भनेको त्यो आफ्नो आन्तरिक कुराको लागि मात्रै हो कि त्यो नै उनले जीवनशैली बनाएका हुन् भन्ने कुरो स्पष्ट भएको छैन यदि समाजवाद अथवा चाहिने अहिले त त्यो समाजवाद पनि होइन त्यो कस्तो हो भने एक किसिमको त्यो पुँजीवाद र सर्वसत्तावादको संयोजनबाट बनेको जुन छ करिब त्यसले जुन नयाँ खालको जुन संरचना बनेको छ त्यो संरचनाले जुन व्यापार अथवा नाफालाई जति महत्त्व दिएको छ त्यसले कसरी अगाडि बढाउँछ र अरू देशहरूमाथिको भनौँ न डेब्ट ट्र्यापको कुरा त बारम्बार आइरहेको हो ऋण पासोको कुरा भनेपछि त्यो कसरी अगाडि बढ्छ भन्ने कुराहरूमा आशंकाहरू कायमै छन्
अब सँगसँगै फेरि चीनको त भूमिका छँदैछ, भारत कसरी अगाडि बढ्छ अथवा यो कोरोना भाइरसको सङ्क्रमणको विभिन्न चरणहरूमध्ये भारत पनि बल्ल तेस्रो चरणतिर प्रवेश गर्दैछ भनिएको छ भनेपछि त्यसले कति धेरै असर पार्छ र भारतमा पनि अघि मैले भने जस्तो परम्परागत अर्थतन्त्र त छ, तर त्यो परम्परागत अर्थतन्त्रले कति धेरै थेक्न सक्छ भन्ने पाटो छ भने अर्कोतिर रुसको भूमिका कस्तो रहन्छ। अनि त्यस पछाडि गएर जुन यो इस्लामिक जगत छ, यो इस्लामिक जगतले कसरी चाहिँ अब आउँदो दिनमा यो कोभिड-19 पश्चातको संसारमा आफ्नो भूमिका अगाडि बढाउँछ भन्ने कुरा यो सबै सोलो डोलो हेरेर मात्रै निष्कर्ष हुने हो। अब मूल कुरो के हो भने यो मानव जातिमाथि जुन सङ्कटको कुरा गरिएको छ, यस्ता सङ्कटहरू योभन्दा अगाडि पनि आइरहेका हुन् र भविष्यमा पनि नयाँ नयाँ खालका सङ्कटहरू आउनेवाला छन् भन्ने आकलन अथवा प्रक्षेपण गरिएकै छ। भनेपछि कस्तो जीवनशैली मानवले गराउला भनेपछि कस्तो विश्वयुद्ध होला त? विश्वयुद्ध भयो भने पानीका लागि हुने हो कि अथवा प्राकृतिक संसाधनहरू छन् नि जस्तो वनस्पति बिउ बिजनका स्रोतमाथिको कब्जाका लागि हुने हो कि अथवा त्यति नभएर मानिसको मस्तिष्कमाथि नै कब्जा गर्ने आर्टिफिसियल इन्टेलिजेन्सको आधारमा सारा मान्छेको मस्तिष्कमाथि नै कब्जा गर्ने हुने हो कि भन्नेमा यो कुराहरूको विभिन्न कोणबाट आइरहेको छ र कयौं कुराहरू अनुसन्धान गरिनु पनि छ। तर सारमा के हो भने के मानवले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउला त भन्ने कुरा हो के। यो समाजवाद भने पनि उदारवाद भने पनि यो जुन युरोपेली जुन सभ्यता भनौँ त्यो सभ्यताको एउटा विशेष कालखण्डमा बनेका जुन आइडियोलोजीहरू हुन् त्यो आइडियोलोजीको प्रकृति त्यो चाहिँ के देखियो जसमा चाहिँ त्यो इसाई स्रोत क्रिस्चियन स्रोतबाट आएको विश्व दृष्टिकोण त्यस पछाडि गएर इस्लामिक स्रोतबाट आएको विश्व दृष्टिकोणले पनि त्यहाँ भूमिका अवश्य खेलेको छ। त्यो कस्तो छ त भन्दाखेरिमा त्यो प्रकृतिद्रोही छ, त्यो पर्यावरण विरोधी छ, त्यो निर्लज्ज नाफाखोर छ र त्यो चरम उपभोक्तावादी प्रवृत्तिको छ। अब यही नै जीवनशैली कायम रहिरहने हो भने यो सङ्कट थप गहिरिँदै जानेवाला छ र यो जीवनशैलीलाई परिवर्तन गर्न सक्छ कि सक्दैन र हामीले भने जस्तो त्यो तेन टेक्दैन भुन्जी था भनेर भनिन्छ नि, भनेपछि यो खालको जीवनशैलीमा यो वैदिक दृष्टिकोणमा पनि जोड दिइएको छ। त्यस पछाडि गएर बौद्ध दृष्टिकोणमा जैन दृष्टिकोणमा कन्फ्युसियसको दृष्टिकोणमा पनि यो छ र कतै न कतै सिन्तो दृष्टिकोणमा पनि यो छ। तर त्यसलाई जुन नारावादको रूपमा स्लोगानियरिजम भन्छ नि त्यो रूपमा मात्रै लिएर चाहिँ हुनेवाला छैन। जस्तो हाम्रो छिमेकमा हेऱ्यो भने यतापट्टि कन्फ्युसियसको कुरा यतापट्टि गएर चाहिँ हिन्दू राष्ट्रको कुरा यो कुराहरू मा हामी हेऱ्यौँ भने नारा जति धेरै छ नि आफ्नो मूलतिर फर्किने भन्ने, तर जीवनशैलीमा हेऱ्यो भने अर्थ पद्धति शिक्षा पद्धतिमा हेऱ्यो भने पारिवारिक संरचनामाथिको र परिवारभन्दा माथिको जुन कौटुम्बिक संरचना कुटुम्ब भनेर जसलाई भनिन्छ त्यो संरचनामाथिको प्रहारहरू हामीले हेऱ्यौँ भने त्यहाँ पनि नारा जति धेरै छ व्यवहारमा त्यस्तो देखिँदैन। र हामीले एउटा युटोपिया भने जस्तो के धेरै मानिसहरूले पुरानो कुरातिर फर्किने यस्ता उस्ता कुरा गरिरहेको त हामी सुन्छौँ, तर ठ्याक्कै पुरानो कुरा पनि फर्केर त्यो त सम्भव हुँदैन। त्यो त स्थितिगत्यात्मक हुनुपर्छ, स्ट्याटो डाइनामिक हुनुपर्छ भनेर हामीले स्ट्याटो डाइनामिक प्रोग्रेसिभिजमको कुरा गर्दैछौँ। त्यो कुराहरू चाहिँ सान्दर्भिक हुन्छ। अब कुरो के हो भनेदेखि नि खास गरी युरोपेली अमेरिकी जुन सभ्यता हो त्यो सभ्यताको चरम उपभोक्तावादले गर्दाखेरिमा त्यहाँ आर्थिक सम्पन्नताका लागि चाहिने प्राकृतिक र सामाजिक स्रोतहरू सकिँदै जाँदैछन्। त्यसो भएको हुनाले उनीहरूले कहीँ न कहीँबाट त्यो कुरो नलिई सुखै छैन भने चीनसँग अथाह प्राकृतिक स्रोत त छ, तर जुन हिसाबमा उसले संसारभरिको त्यो प्रोडक्सन हाउस बनिरहेको छ त्यो प्रोडक्सन हाउसका लागि आवश्यक पर्ने जुन कच्चा पदार्थ हो त्यो कच्चा पदार्थ चीन आफैले मात्रै पूर्ति गर्न सक्ने अवस्था पनि छैन। त्यसो भएको हुनाले कुनै न कुनै हिसाबले हेर्दाखेरिमा यो लडाईँ भनेको पानीदेखि लिएर जडीबुटीदेखि लिएर जङ्गलदेखि लिएर त्यस पछाडि मानव संसाधनदेखि लिएर अरू यो टेक्नोलोजी को कुरा छ नि यसमा कसको कब्जा हुने र त्यो जुन डिजिटाइजेसन अब हुँदैछ त्यस पछाडि गएर आर्टिफिसियल इन्टेलिजेन्स जुन आउँदैछ यो मूलतः कसको कब्जामा हुने भन्ने कुराको
लडाइँ हो र यस्ता लडाइँमा नेपाल जस्ता देशहरूले के गर्न सक्छन् भन्ने दृष्टिबिन्दुबाट हामीले चिन्तन गर्नुपर्छ। हामी सानो हिसाबमा अथवा हाम्रो आफ्नो संस्थागत स्वरूपमा त त्यो चाहिँ हामीले गरिरहेका छौँ, तर यसलाई हेर्दाखेरिमा के हो भने हामीले अहिले लामो समय अथवा भविष्यमा एउटा बिन्दुबाट हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने तयारी हामी गर्न सक्छौँ। अहिले तत्काल भनेको चाहिँ यो चीन जस्ता, अमेरिका जस्ता अथवा अरू पनि जुन देशहरू छन् जुन ट्याग उनीहरूले फरक राखे होलान्, तर सारमा भन्दाखेरिमा यिनीहरू सबैको साझे कुरा भनेको के हो भने यिनीहरू प्रकृतिद्रोही छन्, पर्यावरण विरोधी छन्, निर्लज्ज नाफाखोर प्रवृत्ति छ र चरम उपभोक्तावादी जुन प्रवृत्ति छ यिनीहरूको हो। र अहिलेकै स्वरूपमा हेर्दाखेरिमा चाहिँ अमेरिका अथवा युरोप मिलेर उनीहरूको प्रभुत्व नै कायम रहे तापनि, अथवा वर्तमान स्वरूपको चीनको प्रभुत्व अगाडि आयो भने पनि, अथवा रुस र अरू पनि कुनै आए भन्दैमा तात्विक अन्तर पर्नेवाला छैन। त्यो तात्विक अन्तर पर्नको लागि यो के हो भने यो तात्विक अन्तर पर्नको लागि एकातिर यो राज्य राष्ट्रको रूपमा विभिन्न जुन राज्यहरू हुन् तिनीहरूको संरचना हुनु जरुरी छ। अर्को भनेको चाहिँ वैश्विक संरचना, किनभने टेक्नोलोजी वैश्विक भइसक्यो, पुरा कनेक्टेड छ, अर्थतन्त्र वैश्विक भइसक्यो, पुरा कनेक्टेड छ, तर जुन गभर्नेन्स हो नि त्यो गभर्नेन्स त वैश्विक छैन। त्यस भएको हुनाले यो वैश्विक जुन गभर्नेन्स हो त्यसका लागि संरचना नबनी सुखै छैन र त्यो बन्नको लागि त्यसका आधारहरूमा काम गर्ने बेला आइसकेको छ। हामीसँग जे छ त्यो कुरा छँदैछ। यसमा चिन्तनमा मान्छेले हेर्दाखेरिमा चाइनाका अथवा अमेरिकाका, युरोपका, रसियाका, इन्डियाका उनीहरूले मात्रै चिन्तन गर्ने भन्ने कुरा छैन के। चिन्तन गर्यो भने र अहिलेको बेलामा यदि हामीले विश्व मानव समुदायलाई उपयोगी हुने चिन्तन हामीले अगाडि ल्यायौँ भने पनि मानव समाजले त्यसलाई ढिलो चाँडो स्वीकार नगरी सुखै छैन। त्यसो भएको हुनाले यो अहिलेको सङ्कट योबाट बस्नुपर्ने कुरा छँदैछ। यो मानवको जीवनशैलीमा परिवर्तन ल्याएर मात्रै यो समस्याको समाधान हुन्छ कि हुँदैन भन्ने सवाल पनि छ। तर मानवको जीवनशैलीमा परिवर्तन भनेको यो वैयक्तिक जीवनशैलीको मात्रै परिवर्तनको कुरा गरेको छैन नि। त्यो जीवनशैलीको परिवर्तन सँगसँगै अर्थतन्त्रको संरचनामै परिवर्तन गर्ने कुरा, विश्व दृष्टिकोण नै परिवर्तन गर्ने कुरा र यो राज्यहरूको नै पुनः संरचना, पुनः परिभाषा, राष्ट्रियताको पुनः परिभाषा गर्ने कुरा र वसुदैव कुटुम्बकम को जुन कुरा गरियो त्यसमा चाहिँ ह्युम्यानिजमले मात्रै पनि पुगेन के। चराचर जगतकै सरिदेताको सम्बन्धको जुन कुरा हो यसमा त एउटा पाटोबाट मात्रै हुँदैन। एकातिरबाट यो शिक्षा दीक्षाको पाटोबाट गर्ने कुरो अर्को छँदैछ, यता यो मिडिया तन्त्रको कुरा छँदैछ, आइडियोस्केप भन्छ नि, भने विचारधाराबाट अगाडि बढाउनु पर्ने कुरा छँदैछ। यसरी यो समन्वय गरेर हामीले यो हिसाबले हामीले हेऱ्यौँ भने के हो त भन्दा यो जोडिएको कुरा छ तर सँगसँगै एकाइहरू पनि आफ्नो ठाउँमा छन्। भनेपछि हामीले आफ्नो ठाउँमा रहेर वैश्वस्थानिक जुन चिन्तन हो त्यो चिन्तन गर्दै र अहिले तत्कालको लागि भनेको त अहिले तत्काल अगाडि जे समस्या परेको छ त्यसलाई समाधान त गर्नै पर्यो। जस्तो हामी कतै यात्रा गर्दैछौँ, अब हामीले लगाइरहेको जुत्तामा तलबाट किला गड्यो भने तत्काल त्यो किला निकालेर फाल्नु पर्यो। अब त्यसमा चाहिँ यो जुत्तै फेरि अर्को फेरौँला अथवा यसैलाई मर्मत गरेर लगाउँला के गरौँला भन्ने कुरा त अब तत्कालमा त्यो कुरो प्रधान हुँदैन। त्यसो भएको हुनाले अहिले पनि कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ। त्यसो भएको हुनाले यो जस्तै योभन्दा अगाडि पनि सार्सको कुरा आयो, मर्सको कुरा आयो, एड्सको कुरा आयो। यी सबैमा हेऱ्यो भने कतै न कतै यो मानवको कस्तो जीवनशैली हो र कसरी उसको खानपान, आहार विहारदेखि लिएर अर्थतन्त्र कस्तो भयो, शिक्षा तन्त्र कस्तो भयो, कसरी उसलाई हुर्काइयो, बढाइयो, कस्तो दृष्टिकोण दिइयो, कस्तो चरित्र दिइयो भन्ने कुरा, कस्तो संस्कृति भनेपछि आचार र विचार दुईटै कुरो यसमा जोडिएको। त्यसो भएको हुनाले मूलतः अन्ततोगत्वा यो लडाइँ भन्यो भने पनि अथवा सङ्घर्ष भन्यो भने पनि अथवा समाधान भन्यो भने पनि यो वैचारिक नै हुनेवाला छ।
यो यो सिद्धान्तको दर्शनको कुरा हुनेवाला छ र त्यो सँगै जोडिएको आचरणको कुरा हुनेछ। हामीले हेर्यो भने बुद्धको आर्य अष्टाङ्गिक मार्गमा पनि हेर्यो भने अथवा चाहिँ यता पातञ्जल योग दर्शनमा पनि हेर्यो भने हाम्रोमा आचार र विचारलाई भिन्न भिन्न कुराहरू मानिएको छैन। त्यसो भएको हुनाले यो आचार र विचार जोडिएको छ र यो आचार र विचार कस्तो हुनुपर्ने भन्नेमा यो कोरोना भाइरस पेन्डेमिक जसलाई भनियो यसले एउटा अवसर हामीलाई प्रदान गरेको हो। यो अहिलेको तत्कालको सङ्कटबाट बच्नको लागि जे हामीले गर्नुपर्ने हो त्यो त गर्नु नै पर्यो, तर सँगसँगै यो इन्फोडेमिक फैलाएर बस्ने अथवा अवसादमा जाने यो यस्तोमा मात्रै लगाउने पनि होइन कि चिन्तन पनि गर्ने बेला हो। र चिन्तन गर्दाखेरिमा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने यसरी यो अहिलेको बेलाको विकल्प के हो, यो समाजवाद र चाहिँ उदारवाद भनिएको जुन संरचना हो यसको विकल्प के हो भन्ने बारेमा प्रशस्त खोजबिन भइरहेको छ। छटपटाहट जाँदै छ, चीनमै पनि त्यो छटपटाहट छ, भारतमा पनि छ, रुसमा पनि छ, युरोप अमेरिका अफ्रिका सबैतिर छटपटाहट छ। हाम्रोमा पनि त्यो कुलुबुलाहट हुनु पर्यो, मस्तिष्कमा त्यो चिन्तन हुनु पर्यो। र अहिले मैले देखेको अब म करिब करिब अन्तिममा आएँ, यसको यो कोरोना भाइरसको सङ्क्रमणले देखाएको कुरा के हो भने अब वैश्वीकरण जसलाई भनियो, ग्लोबलाइजेसन भनियो, त्यसको जुन एउटा स्ट्यान्डर्ड डिफिनिसन बनाइएको थियो त्यो पनि काम लाग्नेवाला छैन। र जुन राष्ट्रवाद भनेर जुन नेसन स्टेटको युरोपेली अवधारणाको आधारमा बनाइएको थियो त्यो पनि काम लाग्नेवाला छैन। त्यस पछाडि गएर जुन अर्थतन्त्रको यो संरचना अहिलेसम्म गरिरहेको त्यो काम लाग्नेवाला छैन। खास गरी नेपाल जस्ता देशको लागि त यो एकदमै घातक पहिल्यै भइसकेको हो। अब यो कोरोना भाइरसको यो सङ्कटले गर्दाखेरिमा विश्वका ठुल्ठुला अर्थतन्त्र भनेकाहरूले पनि उनीहरूको अर्थतन्त्रको कमजोरी के रहेछ भन्ने कुरा महसुस गर्ने अथवा कम्तीमा पनि त्यसलाई प्रश्न गर्न बाध्य हुने अवस्था आएको छ। र यो चिन्तन गर्ने जुन अवसर हो हामी यहीँ रहेर पनि यो चिन्तन हामी गर्न सक्छौँ। र यो सङ्कटबाट उब्रिसकेको अवस्थामा जब विश्वले यो अबको बाटो के भनेर खोज्ने बेला हुन्छ त्यो बेलामा हामीले बताइरहेका, हामीले चिन्तन गरिरहेका, हामीले अभिनिर्माण गरेका कुराहरू संसारको लागि काम लाग्ने हुनसक्छ, उपयोगी हुनसक्छ। यही आशावाद सँगसँगै र यहाँहरूलाई आफ्नो आफ्नो स्थानबाट सावधानी र आफ्नो सुरक्षा र अरूको पनि सबैको सुरक्षा यसमा योगदान गर्नको लागि आग्रह गर्दै आजको यो रात्रिकालीन सत्सङ्ग म यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। नमस्कार।